अब हामीले उत्तरी अमेरिकाको बारेमा उत्तरी अमेरिका मानिसको बारेमा जानकारी गराउँछौँ। अब यसको क्षेत्रफल के 24-32 चारवटा जिरो है, यसको क्षेत्रफल 24-32 चारवटा जिरो के एम स्क्वायर 24-32 1-2-3-4 जिरो के एम स्क्वायर समान्तरिका है 24-32 उत्तरी अमेरिका 24-32 चारवटा जिरो है के एम स्क्वायर पूर्व पश्चिम लम्बाइ 48-00 केएम। अब त्यसपछि चौडाइ अब पूर्व दक्षिण उत्तर दक्षिण लम्बाइ उत्तर र दक्षिणदेखि लामो छ त्यो चाहिँ के हुन्छ 72-00 केएम 72-00 केएम सजिलो छ है। पूर्वी सीमामा आन्ध्र महासागर पूर्वीमा आन्ध्र महासागर पूर्वमा अब पश्चिममा प्रशान्त महासागर पश्चिममा के छ प्रशान्त महासागर सागर। अब उत्तरी सिमानामा के छ सुमेरु महासागर सागर छ भने दक्षिण सिमानामा पानामा नहर छ है पानामा नहर। अब त्यसपछि ठुलो देश के हो क्यानाडा यो उत्तरी अमेरिकाको सबभन्दा ठुलो देश क्यानाडा सबभन्दा सानो सेन्ट किट्स एन्ड नेभिस रसै सेन्ट किट्स एन्ड नेभिस रहेछ होइन। अब तपाईँको अग्लो भूभाग माउन्ट मेकिनले 6194 कुन चाहिँ त अग्लो भूभाग माउन्ट मेकिनले 6194 माउन्ट मेकिनले 6194 मिटरको अग्लो स्थानमा होचो भूभाग डेथ भ्याली अमेरिका भने उपनाम के उपनामले चिनिन्छ तपाईँलाई म नयाँ संसारको उपनामले पनि यसरी चिनिन्छ नयाँ संसारको उपनामले पनि यसरी चिनिन्छ। अर्को के चिनिन्छ उत्तरी गोलार्धमा रहेको ए पश्चिम गोलार्धमा रहेको देशको भने पश्चिम गोलार्धमा रहेको महादेशको रूपमा पनि चिनिन्छ भने भूपरिवेष्टित नभएको महादेशको रूपमा पनि चिनिन्छ होइन। त्यसपछि के हुन्छ बढी समुद्री किनार अगाडि नै यसबाट के हुन्छ बढी समुद्री किनार भएको महादेश बुझ्नुभयो त। अब यति अब 29-32 चारवटा जिरोको कुरा मैले अहिले के 24-32 चारवटा जिरोको कुरा मैले अगाडि नै गरिसकेँ तपाईँलाई होइन। अब एउटा चाहिँ 48 पूर्व पश्चिम चौडाइ रहेछ 48 दुईवटा जिरो अनि उत्तर दक्षिण चाहिँ लम्बाइ रहेछ 72 जिरो कुराकानी गरेँ। पूर्वी सीमामा आन्ध्र भने पश्चिममा प्रशान्त उत्तरमा सुमेरु भने दक्षिणमा पानामा भने ठुलो देश क्यानाडा ठुलो सानो सेन्ट किट्स एन्ड नेभिस भनेर सेन्ट किट्स एन्ड नेभिस भनेर मैले भनिसकेँ सानो देश। अग्लो भूभागमा माउन्ट मेकिनले 6194 कुरा मैले अगाडि गरेँ होचो भयो डेथ भ्याली अमेरिकाको कुरा गरेँ उपनामको कुराहरूमा नयाँ संसार उत्तरी गोलार्धमा रहेको के अरे पश्चिम गोलार्धमा रहेको भूपरिवेष्टित नभएको धेरै सागरहरूको किनार रहेको बढी समुद्री किनार रहेको महादेशको रूपमा केलाई जानिन्छ त उत्तर अमेरिका महादेशलाई
जनाउँछ।